हजुरको कार्टुन यात्रा के कसरी स्टार्ट भयो होला त्यसको बारेमा बताइदिनु न नौ कक्षामा छँदाखेरि मैले एउटा कार्टुन बनाएको थिएँ अनि त्यो कार्टुन सरले देख्नुभयो कि अनि त्यो सरले देख्नु भएपछि अब गाली गर्नु होला भन्ने लागेको थियो तर सरले लानुभयो अनि छपाइदिनु भयो त्यो बेला चाहिँ महानगर भन्ने एउटा पत्रिका निस्किन्थ्यो कि काम न प्रकाशनबाट अनि त्यसमा दिनुभएछ भोलिपल्ट त कार्टुन छापियो अनि त्यो क्लासमा त एकदम सबैले रुचि दिए नि त मेरो पनि हौसला बढिहाल्यो अनि त्यहाँबाट सुरु गर्न थालेको मैले कार्टुन प्रायः राजनीतिक विषय वा राजनीतिक विषयको चाहिँ धेरै स्टेक भएको पाइन्छ हामीले कार्टुनहरू हेर्दा यो चाहिँ किन हुन्छन् होला अनि समसामयिक विषयहरू चाहिँ यसमा के कतिको इन्क्लुड हुन्छन् कि हुँदैनन् होला मलाई के लाग्छ भने चाहिँ यो सामाजिक परिवेश वा राजनीतिक जुन पनि विषय यसमा समावेश हुन्छ तर हामीले बनाउँदाखेरि मानौँ हप्ताकोमा एउटा बनाउनु पर्ने छ भने त्यो प्रायोरिटी हेर्छौँ हामीले हामी व्यङ्ग्यचित्र बनाउने भनेको त व्यङ्ग्य गर्ने हो व्यङ्ग्य भनेको यो नराम्रो केही समाजमा केही नराम्रो हुँदैछ राजनीतिक बाटोमा होस् वा सामाजिक बाटोमा होस् केही नराम्रो हुँदैछ भने त्यसलाई व्यङ्ग्य गर्ने हो अब व्यतिथिहरूलाई विसङ्गतिहरूलाई गर्ने हो र यो सबै हामीले कार्टुन बनाउँदाखेरि चाहिँ यो सबैको लिस्टिङ गर्छौँ क्या पहिला म चाहिँ यसरी लिस्टिङ गर्छु सामाजिकमा राजनीतिमा के हुँदैछ त्यो सबै स्टडी गरेर लिस्टिङ गर्छु अब मेरो कार्टुन बनाउने पालोमा कुन चाहिँ हाबी भइरहेछ त मैले सामाजिक नबनाएको पनि होइन त्यस्तो छ होइन बनाउनु त बनाइहाल्छ र त्यो त्यसमध्येमा प्रायोरिटी हेरेर चाहिँ त्यसको कार्टुनलाई चाहिँ त्यसरी फस्किने काम हुन्छ त्यो सामाजिकलाई चाहिँ ठाउँै नदिने भन्ने हुँदैन जस्तै अघि मैले भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने यो त हाम्रो जीवनमा प्रत्यक्ष असर गर्ने पाटो भयो नि त्यसैलाई नै मैले उतारेको हो धेरै जस्तो चाहिँ राजनीतिक विसङ्गतिले चाहिँ सामाजिक पाटोलाई चाहिँ असर गरिरहेको हुन्छ त्यसैले राजनीति बढी हाबी हुने होला अनि जस्तो पहिलो कार्टुन र अहिले लेटेस्ट बनाउनु हुँदा हुन त अब भिन्नता परिवेशले धेरै नै फरक पार्छ आफैलाई फिल हुने चाहिँ कस्तो खालको परिवर्तन पाउँछ होला परिवर्तन भनेको खासै परिवर्तन त छैन त यो टेक्नोलोजीमा फरक परेको छ पहिला हातैले बनाइन्थ्यो हातैले फिनिसिङ गरिन्थ्यो अहिले चाहिँ त्यस्तो छैन अहिले डिजिटल युगमा डिजिटली नै फाइनल गर्ने धेरै जसोको त्यस्तै छ कोपिलामा चाहिँ हामीले मुनु र मन्नु भन्ने हामीले पनि हेर्दै आयौँ त्यही हेर्दै हुर्किँदै आयौँ यो चाहिँ बालबालिका सम्बन्धी उहाँहरूलाई मनोरञ्जनात्मक हजुरले भन्नुभएको जस्तै कार्टुन रह्यो भने यसले चाहिँ बालबालिकामा के कस्तो खालको प्रभाव पार्छ होला त्यो सन्देशभन्दा पनि विशुद्ध के थियो भने मनोरञ्जन सामग्री भन्छु है म चाहिँ मलाई पहिलेदेखि के लाग्थ्यो भने यो बालबालिकाले पढाउने किताबमा लास्टमा चाहिँ शिक्षा यो के शिक्षा पायो भनेर दिन्थ्यो कि अनि त्यो सबभन्दा मन नपर्ने बाटो मलाई चाहिँ होइन यो सधैँ शिक्षा दिनलाई मात्रै वा शिक्षा दिनु नै पर्छ भने पनि यो शिक्षा शीर्षकमा मोरल अफ द लेसन मोरल अफ द स्टोरी भनेर गर्नुभन्दा पनि त्यो रमाइलो प्रकारले त्यो बालबालिकाले आफै सिकुन् त्यसबाट यो भन्न खोजेको भनेर सिकुन् भन्ने लाग्थ्यो र यो मुनु मनु कार्टुन स्ट्रिप चाहिँ मलाई आफैलाई कार्टुन स्ट्रिप मन पर्थ्यो पहिला कमिक्स हेरेर हुर्केको न हो होइन अनि आफ्नो सिप प्रयोग गरेर चाहिँ बालबालिकाको लागि कुनै एउटा शैक्षिक सामग्री पस्कौँ के अरे मनोरञ्जन सामग्री पस्कौँ भनेर चाहिँ अब केमा गर्न सकिन्छ त भनेर सोद्धा सोध्दै मैले कोपिलारलाई रोजेको हो मैले अनि त्यसमा चाहिँ अलि हाँस अलि बालबालिकाकै स्तरको फनी जोक्सहरू त्यसलाई मैले युज गर्ने गरेको थिएँ अनि कस्तो भने अब बालबालिका त्यो बाल अवस्थामै बालापनमै के कति घटना भइरहेको हुन्थ्यो नि जस्तै एकदम हातै भाँचिएर लडियो पनि अहिले त सम्झिँदाखेरि त हाँस उठ्थ्यो नि होइन त्यस्तै केही फन्नी कुराहरू भएको सम्झिएर त्यहाँबाट मैले सुरु गरेको थिएँ अनि त्यस्तै अब कहिलेकाहीँ लाइभ कुराकानी गर्दै पनि त्यस्तो जोकहरू आउँछ नि त्यस्तोलाई पनि यो बालबालिकाको स्तरकोमा ढालेर जोक बनाउँ यसलाई कमिक स्ट्रिप बनाउँ भनेर मैले गर्ने गरेको थिएँ मैले हाम्रो यो संसारको क्षेत्रमा चाहिँ प्रिन्टदेखि अहिले अनलाइन पनि छन् नि त यति हुँदा प्रिन्टदेखि अहिले अनलाइन पहिलो पोस्टमा हजुरले भन्नु पनि आबद्ध हुनुहुन्छ कस्तो खालको भिन्नता पाउनुभएको छ जुन यो मिडियम अफ आफ्नो वर्किङ हुन्छ नि इन्स्टेन्ट कार्टुन बनाउने चाहिँ ठिक लाग्दैन मलाई चाहिँ फुर्यो भने बनाउने हो प्रिन्टमा चाहिँ के हुन्थ्यो भने जस्तै साप्ताहिक पत्रिका छ फलानु डेटमा जान्छ यसमा चाहिँ एउटा कार्टुन कोलम नै हुन्छ भन्दाखेरि त्यो हप्ताभरिमा कुनै कार्टुन नबन्न पनि सक्छ त्यो हुँदा
कहिले कार्टुन बनाउनु छ तर केही पनि छैन सामग्री छैन भने त्यसमा जबरजस्ती भए पनि गर्नै पर्यो त्यो गर्दाखेरि चाहिँ कार्टुन स्तरीय हुन्छ जस्तो मलाई लाग्दैन र अहिले अनलाइन मिडियामा पनि यदि त्यस्तो हुँदो त राम्रो हुँदैन थियो कुनै विषयमा फुर्यो र चाहिँ अब अनलाइनमा त जुन पनि बेला राख्न सकिने भयो नि त यसमा एउटा राम्रो पक्ष चाहिँ त्यही छ फुरेको बेला बनायो कुनै अब यो प्रिन्ट मिडिया जस्तो डेडलाइन हुँदैन त्यसमा राख्दाखेरि फुरेको बेला बनायो भने चाहिँ राम्रो हुने रहेछ फाइदा बेफाइदा त दुवैको छँदैछ प्रिन्ट मिडियामा चाहिँ अब प्रिन्ट भएको कुरा कहाँ कहाँ पुग्छ कतिले हेर्न पाउँछ अनलाइन भनेको अनलाइन त्यही साइटमा वा सोसियल मिडियामा राखेको भएकोले त्यही सोसियल मिडिया प्रयोगकर्ताले मात्रै हेर्ने भयो अबको लागि कार्टुनमा नयाँ पुस्ताहरू पनि आउँदै हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ होला यो कार्टुनिङ क्षेत्र चाहिँ रमाइलो विषय हो आउनुहोस् भन्छु म चाहिँ होइन र कार्टुन बनाउँदाखेरि चाहिँ अलि आफ्नो विवेकको पनि प्रयोग चाहिँ गर्नुपर्छ त्यो कार्टुन बनाउने भनौँ न धेरै लाइक्स पाउने त्यो प्रशंसा पाउने वा भाइरल हुने हिसाबले चाहिँ त्यस्तो मात्र मनसाय राखेर जथाभावी बनाउने वर्डहरू जथाभावी प्रयोग गर्ने त्यस्तो चाहिँ नगरौँ होइन सकेसम्म चाहिँ अब अरूको भनौँ न सिनियरको चाहिँ सल्लाह लिँदा राम्रो नभए चाहिँ आफ्नो स्वविवेक त प्रयोग गर्नुपर्छ सकेसम्म अब मैले अघि पनि भनेको थिएँ नि मैले होइन अरूको सद्भाव भड्काउने खालको नहोस् होइन अरूको आत्मसम्मानमा ठेस नलागोस् र सामाजिक विषयलाई चाहिँ सामाजिक पक्षलाई चाहिँ असर गर्ने कुनै छ भने मात्र त्यसमा कार्टुन बनाउँ अब कुनै कसैको व्यक्तिगत जीवनमा भएको घटनालाई चाहिँ उछालेर कार्टुन नबनाऊ त्यही भन्छु म त हजुरसँगको यो व्यवसाय निकै रमाइलो रह्यो जस कुराकानीहरू पनि कतिपय कति छुट्यो होलान् वा कति हजुरलाई पनि भन्नु थियो होला त्यस्तो लास्टमा के होला नि बाँकी रहेको यसो भन्न हजुरलाई लागेको मनमा कार्टुन बनाऊँ हाँसौँ हँसाउँ भन्छु म त